सो म तपाईको हैन एउटा मिथ ब्रेक गर्न आएको छु कि तपाईको थिंकिङ सोचाइ ब्रेक गर्न आएको छु कि धेरै फलोवर इज इक्वल टु धेरै मनी। यो तपाईको आज म ब्रेक गर्न आएको छु। धेरै फलोवर भयो भने धेरै पैसा हुन्छ, एकदम रङ हो, एकदम रङ हो क्या। लाइक धेरै फलोवर इज इक्वल टु धेरै पैसा हुँदैन, एक रङ हो। यो तपाईको आजदेखि ब्रेक गर्नु है त। लाइक स्मल क्रिएटरहरू ध्यान दिएर फोकस दिनु हैन। लाइक हामी चाहिँ के सोच्छौँ भन्दाखेरि हैन, धेरै फलोवर भयो भने, धेरै सब्सक्राइबर भयो भने, धेरै भ्युज आयो भने चाहिँ हैन टनाटन पैसा आउँछ भन्ने सोच्छौँ क्या। तर एकदम टोटली रङ हो क्या, यो टोटली रङ हो क्या। आज म किन हो त्यो कुराहरू एक्सप्लेन गर्छु हैन। सो तपाईको हैन लाइक तपाईले चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि हैन, हामीलाई चाहिँ टनाटन फलोवर चाहिन्छ हैन पैसा कमाउनको लागि हैन, मोनेटाइजेसन गर्नको लागि। तर त्यो एकदम गलत हो क्या। किन भन्दाखेरि हैन, तपाईसँग हैन 100 वटा मात्र फलोवर भए पनि हैन तपाईले हैन टनाटन पैसा कमाउन सक्नुहुन्छ के। र नर्मल पैसा पनि कमाउन सक्नुहुन्छ। टनाटन त भन्दिनँ हैन, फेरि धेरै सोच्ला फेरि मान्छेहरूले हैन। सो तपाईको 100 फलोवर छ भने पनि तपाईले मोनेटाइजेसन गर्न सक्नुहुन्छ। यदि तपाई हैन कुनै रियल प्रब्लम सल्भ गर्नुहुन्छ भने, यस रियल प्रब्लम कुनै सल्भ गर्नुहुन्छ भने तपाईले मोनेटाइजेसन गर्न सक्नुहुन्छ। सो मान्छेहरूले चाहिँ हामी चाहिँ लाइक हामी स्मल क्रिएटरहरू के सोच्छौँ भन्दाखेरि हैन, टनाटन फलोवर आउँछ, टनाटन सब्सक्राइबर आउँछ, टनाटन वाच टाइम आउँछ, देन त्यसपछि मोनेटाइजेसन हुन्छ भन्ने सोचिरहेको हुन्छन् क्या मोस्ट अफ द क्रिएटर, मोस्ट अफ द स्मल क्रिएटरहरूले त्यो सोच्छन् क्या। तर यो तपाईँ आजदेखि चाहिँ यो सोच चेन्ज गर्नु है। टनाटन फलोवर इक्वल टु टनाटन मनी, किनभने यो एकदम रङ हो क्या। लाइक हामी यही कारणले यही सोचेर हैन हामीले सुरुदेखि नै मोनेटाइजेसनै गर्दैनौँ क्या। लाइक धेरै फलोवर भएपछि पैसा कमाउने सोचको कारणले हैन हामी थोरै फलोवर हुँदा हामीले केही पनि प्रब्लम सल्भ गरिरहेको हुँदैन, केही पनि यताउता गरिरहेको हुँदैन। त्यसैले हामीले मोनेटाइजेसन गरिरहेकै हुँदैनौँ। सो सानो क्रिएटर हुनुहुन्छ तपाईँ हैन, स्मल क्रिएटर हुनुहुन्छ भने हैन तपाईँ हैन पैसा कमाउन सक्नुहुन्छ। तपाईसँग 10 फलोवर छ, 100 फलोवर छ हैन, जति फलोवर छ भने पनि हैन तपाईले पैसा कमाउन सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईले चाहिँ एउटा रियल प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ है त। सो हैन अब हामी चाहिँ है लाइक म चाहिँ युट्युबको वाच टाइम वाला, युट्युबको मोनेटाइजेसन वाला त्यो चाहिँ म केही पनि सेयर एचमा गर्दिनँ है। फेरि मान्छेहरूले भन्ला फर्स्ट टाइम 4000 वाच टाइम 1K सब्सक्राइबर, यो कुरामा मान्छेहरू मोस्टली मान्छेहरू लडिरहेको हुन्छ। मोस्ट अफ द क्रिएटरहरू चाहिँ यसमै फसिरहेको हुन्छ क्या, जसको कारणले चाहिँ हैन मोस्ट अफ द स्मल क्रिएटरहरूले पैसा कमाउँदैन क्या। सो यो सोच हटाउनुहोस् कि हैन युट्युबको वाच टाइमबाट म पैसा कमाउँछु हैन, र सब्सक्राइबरबाट पैसा कमाउँछु, टन्नै फलोवरबाट पैसा कमाउँछु, यो सोच चाहिँ हटाउनुहोस्। किन भन्दाखेरि यो सोचबाट कमाउने चक्करमा हैन धेरैको हुँदैन। फर्स्ट अफ अल त हैन धेरैको सब्सक्राइबर पनि धेरै गेन गर्न सक्दैन र फलोवर वाच टाइम पनि पुरै हुँदैन धेरै मान्छेको हैन, जसको कारणले उनीहरूले पैसा कमाउन सक्दैन। सो पैसा कमाउनको लागि म ब्रेकडाउन गर्न लाग्छु। पैसा कमाउनको लागि, पैसा फ्लो हुनको लागि हैन तपाईको एउटा प्रब्लम तपाईले के सल्भ गर्दै हुनुहुन्छ त्यो क्लियर हुनुपर्छ र त्यसको सल्युसन सिम्पल हुनुपर्छ हैन। र त्यो अफर चाहिँ अनेस्ट हुनुपर्छ क्या। लाइक इक्जाम्पलको लागि हैन तपाईको अब कन्टेन्ट के रिलेटेड छ भन्दाखेरि अब तपाईको फर इक्जाम्पल तपाईको कन्टेन्ट चाहिँ हैन लाइक फिटनेस रिलेटेड छ क्या, र फिटनेस रिलेटेड छ तर तपाईको लाइक फिटनेस रिलेटेडमा तपाईले के प्रब्लम सल्भ गर्दै हुनुहुन्छ। मेबी तपाईले हैन बडी बिल्डिङको के प्रब्लम सल्भ गर्दै हुनुहुन्छ हैन। सो त्यसको तपाईले सल्युसन दिँदै हुनुहुन्छ, तपाईले प्रब्लम सल्भ गर्नुभयो नि त हैन। र अफर पनि अनेस्ट छ, कुनै पनि यताउता नानाथरी कुराहरू छैन, अफर अनेस्ट छ। देन त्यसपछि तपाईले कसरी लाइक अब त्यो फिटनेस क्रिएटरको त जम्मा 100 फलोवर छ क्या, र तपाईँ अनेस्ट हुनुहुन्छ, तपाईँ बेच्नुहुन्छ नि त हैन। देन त्यसपछि के भयो लाइक पैसा आयो नि त। लाइक भन्नु खोजेको के भन्दाखेरि हैन तपाईको लाखौं लाख फलोवर हुनु पर्दैन क्या। जस्ट तपाईले हैन कुनै रियल प्रब्लम सल्भ गर्दै हुनुहुन्छ हैन, त्यसको सल्युसन सल्भ गर्दै हुनुहुन्छ, तपाईले राम्ररी अफर गर्दै हुनुहुन्छ भने हैन तपाईले पैसा कमाउन सक्नुहुन्छ। लाइक म अहिले गरिरहेको छु नि त हैन, मेरो पनि धेरै फलोवर छैन हैन। सो मेरो टनाटन फलोवर छैन, जम्मा 60 फलोवर छ हैन। सो रिसेन्टली मैले बुट क्याम्प चलाएको थिएँ क्या, तपाईहरुले पनि थाहा छ होला, लाइक कम्युनिकेसन बुट क्याम्प चलाएको थिएँ, जसमा मैले हैन लाइक मेरो टनाटन मलाई मेसेज गरेको, लाइक मैले इजिली हैन मेसेज टनै आयो र मैले सेल पनि गर्ने मौका पाएँ क्या। सो यसरी चाहिँ हैन तपाईले पनि हैन कि प्रोडक्ट सर्भिसहरु चाहिँ हैन लाइक बेच्न थाल्ने हो बिगिनिङदेखि नै। देन त्यसपछि तपाईले पनि मोनेटाइजेसन गर्न सक्नुहुन्छ, जसको लागि तपाईलाई हैन हजारौं सब्सक्राइबर, हजारौं फलोवर, हजारौं लाखौं फलोवर चाहिदैन। तपाईले बिगिनिङदेखि यसरी चाहिँ तपाईले मोनेटाइजेसन गर्न सक्नुहुन्छ क्या। तर रियल प्रब्लम तपाईले सल्भ गर्नु पर्यो र प्रब्लमको सल्युसन पनि रियल हुनु पर्यो, सिम्पल हुनु पर्यो क्या। सो यदि हैन लाइक फलोवर नै पैसा भए हैन सबै भाइरल रिच क्रिएटर भाइरलहरु चाहिँ खतरा धनी हुन्थे कि। लाइक अब तपाईले अब यो कुरा रियालिटी भन्दिम हैन, लाइक मोस्ट अफ द हैन लाइक फलोवर नै पैसा भएको भए हैन
सोच्नु न होइन लाइक जो भाइरल छ होइन सबजना धनी हुन्थ्यो होला क्या तर त्यो भाइरल भएको मान्छेहरू त लाइक के हुन्छ उनीहरू त फेरि जस्ताको त्यस्तै स्टेजमा हुन्छ नि त होइन रियालिटी डिफ्रेन्ट छ क्या रियालिटी एकदम डिफ्रेन्ट छ क्या मान्छेहरू चाहिँ त्यही अब भाइरल भयो भने त पैसा आउँछ यताउता सोचिरहेको हुन्छन् होइन तर भाइरल मान्छेहरू लाइक अबको 5 वर्ष 2 वर्ष 10 वर्षपछि जस्तोको त्यस्तै स्टेजमा छ कि सो रियालिटी डिफ्रेन्ट छ होइन यो कुरो चाहिँ बुझ्नु होइन लाइक धेरै फलोवर इक्वल टु धेरै पैसा हुँदैन किनभने धेरै फलोवर इक्वल टु धेरै पैसा किन हुँदैन भन्दाखेरि उनीहरू जस्ट भाइरल केही समयको लागि छन् कि पैसा इक्वल टु हुँदैन पैसा कमाउनको लागि हामीले रियल प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ रियल प्रब्लमको सल्युसन सेल गर्नुपर्ने हुन्छ होइन हामीले के बेच्दैनौँ केही न केही बेच्नै पर्छ क्या रियालिटी त्यही हो क्या जबसम्म बेच्दैनौँ होइन हामीसँग क्यास फ्लो हुँदैन क्या केही न केही बेच्नै पर्छ म पनि अहिलेको टाइममा बेचि नै रहेको छु क्या र कन्टेन्ट मोनेटाइजेसनको पाथ पनि सेयर गरेर आएको छु होइन अब म पनि बेच्नै लागेको छु रिसेन्टली मैले बेचेँ पनि होइन मेरो बुट क्याम्पहरू पनि बेचेँ होइन सो केही न केही बेच्नै पर्छ रियालिटी यही हो अब तपाईँ भ्युजको र सब्सक्राइबरको पछि नभाग्नु भाइरलको पछि नभाग्नु होइन तपाईँ रियल प्रब्लम सल्भ गर्नतर्फ लाग्नु देन त्यसपछि होइन तपाईँले होइन लाइक विथआउट फलोवर होइन तपाईँले मोनेटाइजेसन गर्नुहुन्छ क्या लाइक तपाईँले धेरै फलोवर चाहिँदैन त्यही पनि मोनेटाइज हुन्छ क्या यो कुरा चाहिँ तपाईँ माइन्डमा बसाएर बस्नु त्यसको लागि हामीले रियल प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ होइन सो है अब तपाईँले होइन लाइक यो अब भनौँ न म चाहिँ अब रिसेन्टली मैले रन गर्न लागेको छु एउटा 1 आवरको मोनेटाइजेसन सेसन चाहिँ मैले रन क्ल्यारिटी मोनेटाइजेसन सेसन चाहिँ रन गर्न लागेको छु कसलाई जोइन गर्न मन छ होइन मलाई डिएम गर्नु होला होइन धेरै क्रिएटरहरू धेरै स्मल क्रिएटरहरू चाहिँ कन्फ्युज छन् कि मोनेटाइजेसन कसरी गर्ने मोनेटाइजेसन गर्नको लागि के प्रब्लम सल्भ गर्ने मोनेटाइजेसन गर्नको लागि वाच टाइम चाहिन्छ कि चाहिँदैन होइन मोनेटाइजेसन गर्नको लागि म चाहिँ के भिडियो बनाउने कस्तो के गर्ने के सेल गर्ने धेरै कन्फ्युजन छ क्या लाइक मोनेटाइजेसन गर्ने डिरेक्सनै छैन क्ल्यारिटी नै छैन क्या सो त्यसैले चाहिँ मैले होइन यो 1 आवरको मोनेटाइजेसन क्ल्यारिटी सेसन चाहिँ मैले चलाउन लागेको छु होइन जुन चाहिँ अब यही 5-10 डेजमा हुनेवाला छ सो केही प्रेसर छैन केही छैन होइन मजाले होइन तपाईँले मलाई डिएम गर्न सक्नुहुन्छ डिएम गर्नु म त्यसपछि तपाईँलाई ग्रुपमा जोइन गराउनेवाला छु सो यही थियो तपाईँलाई भन्न लागेको चाहिँ होइन अब छिटै होइन लाइक जोइन गर्नु त्यसमा पनि कुरा गर्नेछौँ धेरै कुरा गर्नेछौँ है त